जनाधार भएका दलहरूलाई कोही केही स्थानमा स्वतन्त्र उम्मेद्वारले असिन पसिन पारेका छन् खास गरी काठमाडौँ महानगर र अरू केही नगरपालिकाहरूमा स्वतन्त्र उम्मेद्वारको दबदबाले दलहरू आफ्नो कार्यशैलीप्रति गम्भीर भएर समीक्षा गर्न बाध्य भएका छन् आखिर किन हावी भए स्वतन्त्र उम्मेद्वार हेरौँ यो रिपोर्ट काठमाडौँ महानगरपालिका धरान उपमहानगरपालिका धनगढी उपमहानगरपालिका तथा जनकपुर उपमहानगरपालिका लगायतका ठाउँमा स्वतन्त्र उम्मेद्वारले दलका उम्मेद्वारलाई चुनौती दिँदै अग्रता लिएका छन् यो समाचार तयार पार्दासम्म केही स्वतन्त्र उम्मेद्वार भने विजयको नजिक समेत पुगेका छन् स्वतन्त्र उम्मेद्वारले राजनीतिक दललाई चुनौती दिएपछि टिकट वितरणमा अयोग्यलाई टिकट दिएको भन्दै रान्तिक दलबीच नै यसबारेमा गम्भीर छलफल हुनुपर्ने विषय जोडतोडले उठेको छ टिकट वितरणका बेला दलहरूले जनताको मनोविज्ञानै नबुझी आफ्ना आशेपासे लाइ र गुटगत भागभण्डाका रूपमा टिकट वितरण गरेको टिकट वितरणमा आर्थिक लेनदेन भएको योग्यलाई भन्दा राजनीतिक स्वार्थका लागि आफ्नो नजिक तथा समूहकालाई टिकट वितरण गरेको भन्दै यसबारेमा नेतृत्व गम्भीर नभए दलहरूप्रतिको विश्वास घट्ने र आगामी निर्वाचनमा झन् स्वतन्त्र उम्मेद्वार बढ्ने स्थिति रहेको नेताहरूले ने बताउँछन् सबै दलका प्रमुख नेताहरूले एकचोटि राम्रो ढङ्गले ऐनामा गएर हेर्न सक्नुपर्छ आफ्नो विगतलाई हेर्न सक्नुपर्छ आफूले के के काम गरियो र के गर्न सक्ने खुबी छ भनेर हेर्न सक्नुपर्छ र आत्मसमीक्षा गरेर अगाडि बढ्न सक्नुपर्छ राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बनेको महानगर र उपमहानगरमा समेत स्वतन्त्र उम्मेद्वारको दबदबा देखिएपछि आफूहरू चिन्तित भएको दलका नेताहरू नै ने बताउँछन् जनताको मनोविज्ञान दलका नेताहरूले बुझ्न नसक्दा यो अवस्था आएकोले दलहरूले गम्भीर समीक्षा गर्नुपर्ने उनीहरूको भनाइ छ कतिपय नेता केन्द्रित उम्मेदवारको कारणले गर्दाखेरि चाहिँ उम्मेदवारहरू चाहिँ हार्ने पार्टीको भोट चाहिँ प्राप्त हुने तर मात्र पार्टीको भोटले त जित हुँदैन उम्मेदवारले आफ्नो व्यक्तिगत प्रभाव र प्रतिष्ठाबाट पनि भोट प्राप्त गर्नुपर्छ त्यस कारणले गर्दाखेरि दलहरूलाई एउटा शिक्षाको रूपमा दलहरूले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ र एमआलएले पनि बुझ्नु पर्छ दलहरूले टिकट वितरणकै बेला आफूले जे गरे पनि हुन्छ भनेर आफन्त वा आफ्नो समूहकालाई टिकट दिएको निर्णयको विरुद्ध जनताले स्वतन्त्र उम्मेद्वारप्रति रुझान देखाएर दलप्रति आक्रोश पोखेका छन् जनताको मनोविज्ञान अनुसार दलहरू नसचिए यस्ता उम्मेद्वार बढ्दै जाने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको विश्लेषण छ राजनीतिक आकाङ्क्षा बोकेका थुप्रै तन्यहरू छन् दलको बाटोबाट जाँदै गर्दा त हामीले यति धेरै भर्याङहरू बनाएका छौँ त्यो भर्याङ चढ्दै उनीहरू थाकिसक्छन् हामी यदि अलिकति खुला भयौँ राजनीतिक आकाङ्क्षा बोकेको क्षमता पनि भएका मानिसहरूलाई हामीले हाम्रो दलहरूको चाहिँ केही खुड्किलाहरू के तिमीले चढ्नु पर्दैन है तिमीले अरू ठाउँ चढेर आएको खुड्किलाहरू नै यहाँ काम लाग्छ भन्ने बनायौँ भनेदेखि भने त्यसले हाम्रो दललाई दल फाइदा हामी जस्तो दलहरूलाई नै फाइदा पुग्ने हो त्यसले हामी यसबाट चाहिँ प्रतिक्रिया दिनुभन्दा सिक्ने कुरा हो मलाई चाहिँ त्यो लाग्छ हामीले अलिकति उम्मेदवारी छान्ने तरिका नयाँ मानिसहरूलाई पार्टीबाट आउने कुराहरूमा अलिक खुला हुनु पऱ्यो उधार हुनु पऱ्यो जसले उनीहरूलाई ठाउँ पनि दिनु पऱ्यो अर्को हाम्रो काम गर्ने तरिकाबाट हामीले मौका पाएको जिम्मेवारी पाएको कुराबाट सन्तुष्टि छैन है परिणाम अझै दिन भन्ने पनि के त्यो ग्रहण गर्नुपर्छ जनमत स्वतन्त्र उम्मेद्वारको रुझानमा जाँदा र दलहरूप्रति विश्वास घट्दा लोकतन्त्र सङ्कटमा पर्ने नेताहरू नै ने बताउँछन् तर लोकतन्त्रका नाममा गरिने अलोकतान्त्रिक निर्णयको कुनै न कुनै रूपमा जनताले जवाफ दिने गरेका छन् प्राइम टाइम एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का काठमाडौँ